फिजियोलोजी एक्जाम आई होप राम्रो नै भयो सबैको। सो मैले केही प्रेडिक्सन गरेका क्वेसन्सहरू हालेको थिएँ र त्यो प्रेडिक्सन गरेका क्वेसन्सहरूमा केही क्वेसन्सहरू आएको छ। लङ क्वेसन एन्सरमा भनेका कुराहरू सर्ट क्वेसन एन्सरमा अभियसली आएका छन्, तर 18 डेजको क्लासमा जति पनि कन्टेन्टहरू हामीले हेरेका थियौँ त्यसको 98% चाहिँ हाम्रो एक्जाममा आज आएको छ। अब होप गरौँ हामीले पढिसकेको 18 डेजको क्लासको जुन बोटनीको कन्टेन्टहरू छ त्यहाँबाट नै मेजोरिटी अफ क्वेसन्सहरू तपाईँहरूको पर्सि हुन लागिरहेको एक्जाममा आएको होस्। अब आज हामी कुरा गर्न जाँदैछौँ B.Sc सेकेन्ड इयर बोटनीको लास्ट आवरमा चाहिँ स्ट्राटेजिक प्लानहरू के हुनसक्छ, कसरी पढ्ने भनेर। अब भोलि एक दिन छ, पर्सि एक्जाम छ। सो अब हामीले पुरै सिलेबस हेर्न कम्प्लिट नभए पनि जस्ट एउटा कुरा बोटनीको लागि म के भन्छु भने बोटनी यति कन्सेप्चुअल सब्जेक्ट छ, सेकेन्ड इयरको कन्टेन्टहरू तपाईँले कण्ठ गर्नु पर्दैन। जुलोजीको बरु धेरै कण्ठ गर्नुपर्ने कुराहरू थियो, तर बोटनीको कन्सेप्ट तपाईँले माइन्डमा राख्न सक्नुभयो भने इजिली सबै कुराहरू याद हुनसक्छ। अब पढ्दै जाँदाखेरि धेरैले भनेको सुन्छु म एन्जियोस्पर्मको फ्यामिलीहरू केही आउँदैन, क्लासिफिकेसनहरू केही आउँदैन भनेर। तर पढ्न सुरु गर्दै हुनुहुन्छ भने अथवा रिभिजन मात्र पनि सुरु गर्दै हुनुहुन्छ भने डोन्ट स्टार्ट फ्रम एन्जियोस्पर्म। यो तरिकाले तपाईँहरूले फलो गर्नुहोस्। फर्स्टमा इम्ब्रियोलोजी, त्यसपछि सेल बायोलोजी, यो चाहिँ अलिकति कण्ठ गर्नुपर्ने कुरा छ। अनि जेनेटिक्स, प्लान्ट फिजियोलोजी, यसको रियाक्सन मात्र याद गर्नुपर्ने छ, र एन्जियोस्पर्म यो चाहिँ अलिकति कण्ठ गर्नु पर्यो। सो धेरै कन्सेप्ट बुझिसके पछाडि कण्ठ गर्न सजिलो हुने कन्टेन्ट चाहिँ धेरै छ कि बोटनीमा। डाइरेक्ट कण्ठै गर्नुपर्ने, नबुझिकन घोक्नै पर्ने, घोकेर एन्सर लेख्नुपर्ने कन्टेन्ट भन्दा पनि कन्सेप्ट बुझ्यो भने सजिलैसँग एन्सर गर्नुपर्ने च्याप्टर्सहरू धेरै छन्, र हामीले 18 डेजको क्लासमा पनि त्यही कन्सेप्टलाई मात्र ग्र्याब गर्न ट्राई गरेका थियौँ, राइट। ल सो अब मेरो प्रेडिक्सनमा चाहिँ जेनरली एउटा कुरा म हजुरलाई के भन्न चाहन्छु भने फर्स्टमै कहिले पनि मैले जुन प्रेडिक्ट गरिरहेको छु यो मेरो प्रेडिक्सन सधैँ राइटै हुनुपर्छ भन्ने छैन। बिकज बोटनी इज द सब्जेक्ट विथ द अनप्रेडिक्टेबल क्वेसन्स। कहिले पनि बोटनीमा चाहिँ त्यही क्वेसन आउँछ अथवा त्यही आउँछ भनेर हामीले भन्नै सक्दैनौँ, किनभने हजुरको जस्तै एन्जियोस्पर्ममा पनि कहिलेकाहीँ क्वेसन हेर्ने हो भने फ्यामिली मात्र सोधिरह हुन्छ, कहिलेकाहीँ क्लासिफिकेसन मात्र सोधिरह हुन्छ, अथवा कहिलेकाहीँ क्लासिफिकेसन र फ्यामिली दुइटैको अरमा क्वेसन सोध्छ। सो त्यो टिचर अथवा क्वेसन सेटरको हातमा हुने कसरी क्वेसन सेट गरौँ भनेर। सो अब हामीले अर्को जेनेटिक्सको कुरा गर्ने हो भने कहिलेकाहीँ जेनेटिक्स बिचमा नै दुईवटा क्वेसन्सहरू हामीलाई केमा दिन सक्छ त अरमा दिन सक्छ, कहिलेकाहीँ अरमा नदिन नि सक्छ, अथवा कहिलेकाहीँ हजुरको साइटोजेनेटिक्स भएको कारणले गर्दा सेल बायोलोजी र जेनेटिक्समा अर दिने पनि गरेको देखिन्छ। सो इट डिपेन्ड्स है त कसरी क्वेसन सेट गरिएको छ भनेर। अनि कहिलेकाहीँ चाहिँ फेरि हामीले हेर्छौँ भने प्लान्टको फिजियोलोजीभित्र पनि अर दिने गरेको देखिन्छ। बेसिकली प्लान्ट फिजियोलोजीको छुट्टाउनै नहुने लास्ट आवरमा च्याप्टर भनेको मेटाबोलिजम। याद गर्नुहोस्, लास्ट आवरमा रियाक्सन सबै हेर्न नसके पनि प्लिज कन्सेप्ट चाहिँ ग्राफ गरेर जानु होला, एक्जाममा लेख्न सक्नुहुन्छ मजासँग, यो मेरो ग्यारेन्टी हो। कन्सेप्ट मात्र बुझे पनि रियाक्सन टोटली नलेखे पनि जस्ट के कुरा याद गर्नु, कन्सेप्ट मात्र भए पनि लेखेर चाहिँ आउनु पर्यो। ओके, कन्सेप्ट मात्र त्यो कुरा हजुरको एन्सर सिटमा देखिनु पर्यो, त्यहाँबाट मार्क्स आउन सक्छ। सो मेटाबोलिजम छोड्नै भएन। प्लान्ट फिजियोलोजीमा नि कहिलेकाहीँ अर आउन सक्छ, र अन्तिममा भएको एनाटोमी, प्लान्ट एनाटोमी र हाम्रो प्लान्ट इम्ब्रियोलोजी, यो दुईटा बिचमा कहिलेकाहीँ अर देखिएको छ, नभए अर दिएन भने कि त एनाटोमी कि त इम्ब्रियोलोजी नै सोधिरहेको देखिन्छ। सो अनप्रेडिक्टेबल छ कुन क्वेसन अरमा आउँछ अथवा कुन चाहिँ हामीले पढ्दा हुने अथवा कुन चाहिँ स्किप गर्दा हुने भनेर, त्यो टोटली अनप्रेडिक्टेबलै छ। तर वाट वी क्यान डु इज अकर्डिङ टु माई प्रेडिक्सन यु क्यान प्रिपेयर। तर यो मैले भन्दैछु मेरो प्रेडिक्सन मात्र हो, करेक्ट हुन्छ भन्ने छैन। सो मलाई लागेको चाहिँ लङ क्वेसन एन्सरमा यो पटक लङ क्वेसन एन्सर मेटाबोलिजम अथवा प्लान्ट फिजियोलोजीको फोटोसिन्थेसिसबाट सोध्ला, मेरो कुरा है। सो फोटोसिन्थेसिसबाट कहीँ न कतै मलाई सोच जस्तो लागिरहेछ। अब फोटोसिन्थेसिसमा याद गर्नु, यो मेटाबोलिजममा आउने भनेको जस्ट लाइट रियाक्सन डार्क रियाक्सन हो फोटोसिन्थेसिसबाट। र रेस्पिरेसनमा कुरा गर्ने हो भने रेस्पिरेसनमा सिर्फ एरोबिक र एनोरोबिक रेस्पिरेसन। तर यो चारवटा क्वेसनलाई यस्तो मजासँग घुमाएर सोधिदिन्छ कि क्वेसन ब्याङ्क हेर्नुहोस्, यस्तो क्वेसन पनि मैले भेटाएको थिएँ, जस्तै डिस्क्राइब द प्रोसेस अर डिस्क्राइब द रियाक्सन इन विच द रेडियन्ट एनर्जी इज कन्भर्टेड इन्टु द
एसिमिलेटरी पावर्स। अब हामीले अनलाइन क्लासमा पनि पढिसकेका कुरा हो, एसिमिलेटरी पावर्स बनाउनु भनेको त एटिपी र NADPH2 बनाउनु हो। त्यो भनेको त सधैँ लाइट रियाक्सनको प्रडक्ट हो। सो त्यही भएर त्यो कन्डिसनमा चाहिँ लाइट रियाक्सनलाई एक्सप्लेन गर भनेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। सो क्वेसन्सहरू अलिकति घुमाइदिन्छ, मैले क्लासमा मजासँग कसरी घुमाएर सोधे पनि जस्तो तरिकाले सोधे पनि गर्न सक्नु पर्यो भनेर मैले क्लासमा पढाइसकेको छु। सो त्यो तरिकाले गर्न सक्नुहुन्छ। फोटोसिन्थेसिस चाहिँ मलाई जहाँसम्म लाग्छ यो पालि सोध्न सक्छ। प्लिज तपाईँहरूले डार्क रियाक्सन र लाइट रियाक्सनलाई चाहिँ मजासँग याद गर्नुहोस्। लाइट रियाक्सन सजिलो होला, डार्क रियाक्सनको चाहिँ अलिकति रियाक्सन कन्ट गर्न लास्ट आवरमा नसकिएला, तर पनि रियाक्सन नलेखिए पनि डार्क रियाक्सनको मेजर कन्सेप्ट चाहिँ हजुरको पेपरमा आउनु पर्यो। ओके ल, अर्को चाहिँ मलाई लागेको यो पटक इम्ब्रियोलोजीको क्वेसन सोध्ला कि एनाटोमीको क्वेसन नसोधिकन इम्ब्रियोलोजीको क्वेसन सोध्यो भने हजुर लकी, किनभने सजिलो छ। र अर्को चाहिँ यो पालि फ्यामिली मात्र सोध्ला, हजुरहरूलाई क्वेसन अरमा नदेला जस्तो लागिरहेछ मलाई क्लासिफिकेसनको। सो फ्यामिली मात्र इन्ट्रोड्युस गरेँ मैले यहाँ। र जेनेटिक्समा चाहिँ म्युटेसन धेरैचोटि सोधेको छ, त्यसलाई पनि हेर्नु। तर जहाँसम्म लाग्छ मलाई यो पालि सोध्दैन म्युटेसन नसोधिकन पछाडिको नन मेन्डेलियन इन्हेरिटेन्स, इपिस्टासिस भयो, सप्लिमेन्ट्री जिन, कम्प्लिमेन्ट्री जिन, यिनीहरू चाहिँ सोध्न सक्ला, अथवा यो दुईटा मध्ये एउटा सोध्न सक्ला, क्रसिङ ओभर र लिङ्केज। सो यो +2 मै पढेको कन्टेन्टहरू पुरै छ, जस्ट क्रस मात्र प्र्याक्टिस गर्नु, अथवा केही लेख्न आएन भने पनि क्रस गरेर एक्जाममा छोड्नु पर्यो। कन्क्लुजन लेख्न सकिएन, स्टेटमेन्टहरू लेख्न सकिएन भने पनि क्रस चाहिँ लेख्नु पर्यो। र क्रस लेखे पछाडि सर्टेन एउटा रेसियो आउँछ हजुरहरूको, जेनोटिपिक र फेनोटिपिक, त्यो चाहिँ नन मेन्डेलियन इन्हेरिटेन्समा हामीले लेख्न पर्ने हुन्छ, जेनोटिपिक र फेनोटिपिक। तर लिङ्केज र क्रसिङ ओभरमा क्रस देखाउनै पर्यो, र यिनीहरूमा क्रसिङ ओभर गर्दा हामीले सिम्पली क्रस गरेको पिक्चर्सहरू देखाउनु पर्यो। है मलाई लागेको जहाँसम्म यसरी क्वेसन यो पालि आउन सक्ला कि। सो तपाईँहरूको के हुन्छ क्वेसन हेरौँ। लङ क्वेसनमा एन्सरमा नआए पनि सर्ट क्वेसन एन्सर भित्र त आउला। अब यस्तो छ, बोटनीको हजुरहरूले लङ क्वेसन एन्सर मात्रै प्रिपेयर गर्ने हो। मैले जुलोजीमा नि भनेको थिएँ, लङ क्वेसन एन्सर मात्र प्रिपेयर गर्यो भने सर्ट क्वेसन एन्सर टोटली नै प्रिपेयर हुन्छ। तर केही यस्ता कन्टेन्टहरू छन् जुन चाहिँ हामीले पढ्नै पर्छ एक्स्ट्रा, जुन हाम्रो लङ क्वेसन एन्सरमा प्राय हुँदैन। जस्तै प्लान्ट हर्मोन्स, 5 वटा हर्मोन्सको बारेमा त रटेर हुन्छ कि कसरी हुन्छ जानै पर्यो। कन्सेप्चुअल बायोलोजीको फेसबुक पेजमा नोट हालिदिएको छु मैले, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। 5 वटा हर्मोनको बारेमा त फिक्स क्वेसन हो, सधैँ जस्तो प्राय सोधिरहेको। र एनाटोमीको 5 मार्क्समा सबैभन्दा रिपिटेड मेरिस्टिमको थ्योरिज जुन 3टा छ त्यो पढेरै जान पर्यो। अलिकति क्वेसन झुक्काउन सक्छ हजुरहरूलाई, कहिलेकाहीँ सुट मेरिस्टिमको मात्र थ्योरी लेख भनेर सोध्न सक्छ। सुट मेरिस्टिम भन्दा कुनको लेख्ने, सुट एन्ड रुट मेरिस्टिम भन्दा कुनको लेख्ने, रुट मेरिस्टिम भन्दा मात्र कुनको लेख्ने, त्यो मैले अलरेडी भनिसकेको छु। सो त्यो कुरालाई फलो गर्नु होला है त। सो सेल बायोलोजीको चाहिँ सेल अर्ग्यानिजममा 4टा छ, त्यो 4टा सेल अर्ग्यानिजमहरू पढ्नु पर्यो। इन्डो मेम्ब्रेन सिस्टमको कन्सेप्ट मैले भनिसकेको छु, माइटोकोन्ड्रिया, इन्डोप्लाज्मिक रेटिकुलम, गोल्गी बडिज र क्लोरोप्लास्ट। यो 4वटा मध्ये एउटा त फिक्स नै हो है 5 मार्क्समा, अथवा 2 मार्क्समा सर्ट क्वेसन एन्सरमा भनौँ, भेरी सर्ट क्वेसन एन्सर र सर्ट क्वेसन एन्सरमा। र अर्को आउन सक्ने स्मल कन्टेन्ट भनेको चाहिँ यसरी यहाँ प्लान्ट फिजियोलोजीभित्र छ, अस्मोसिस, एसेन्ट अफ स्याप, ट्रान्सपिरेसन, फोटोपिरिडिजम, भर्नलाइजेसन, प्लान्ट न्युट्रिएन्ट्स, हाइड्रोपोनिक्स। सो यो कुरा याद गर्नु। र अर्को मलाई लागेको योपालि भास्कुलर बन्डलको एरेन्जमेन्टको बेसिसमा यसको टाइप्सहरू सोध्छ कि। तपाईँहरूले पढिसक्नु भयो इन्डार्क, एक्जार्क, मेजार्क होइन, त्यसै गरी कन्सेन्ट्रिक हाम्रो एम्फिभ्यासल, अनि त्यसै गरी एम्फिक्रिबल भनेर मैले पढाएको थिएँ। अनि त्यसपछि अर्को हुनसक्छ रेडियल भास्कुलर बन्डल, अथवा हाम्रो कन्जोइन कोल्याट्रल ओपन हुनसक्छ, कन्जोइन कोल्याट्रल क्लोज हुनसक्छ। यस्तो कुराहरू चाहिँ सोध्न सक्ला है त, जुन कन्सेप्ट मात्र हो, यो घोक्नै पर्दैन टोटली। सुन्दाखेरि टर्म अलिक खतरा लाग्न सक्छ, तर मैले निमोनिक्सहरू भनेर कसरी याद गर्ने भन्ने कुरा भनिसकेको छु, सायद तपाईँहरूले सजिलोसँग गर्न सक्नुहुन्छ। र टिस्युको टाइप्सहरू, पर्मानेन्ट टिस्युबाट चाहिँ अलिकति टिस्युको टाइप्सहरूको क्वेसन सोध्न सक्ला जस्तो लाग्छ। हाम्रो पालामा पनि जाइलम र फ्लोएमको क्वेसनहरू सोधेको थिएँ। र जेनेटिक्सबाट चाहिँ सानो सानो क्वेसन्सहरू धेरैभन्दा धेरै सोध्छ है त। जेनेटिक्सको सानो सानो क्वेसन्सहरू चाहिँ हेरेर जानु, जुन लङ क्वेसन एन्सरभित्र अगाडि मैले भनेको यहाँभित्र इन्ट्रोड्युस नहुन सक्छ, अथवा हुन पनि सक्छ। सो फाइनली यसरी पढ्नु भयो भने चाहिँ सजिलो हुनेछ। सो अहिले पनि तपाईँहरूसँग चान्स छ, तपाईँहरू यदि कसैले रेकर्डिङ्स लिनुभएको छैन भने रेकर्डिङ्स लिन सक्नुहुन्छ। रेकर्डिङ चाहिन्छ भने अहिले पनि यु हेभ टाइम, तपाईँहरूले मलाई वाट्सएपमा 9843857144 मा टेक्स्ट गर्नु होला।
र तपाईँहरूलाई म रेकर्डिङ्स एभाइलेबल गराउनेछु ₹299 मात्र। सो आजलाई हामी यति गरौँ। तपाईँहरूको बोटनीको एक्जामको लागि अल अफ यु तपाईँहरूले राम्रो गर्नु होला। विश यु अल द बेस्ट। थ्याङ्क यू सो मच।